खेल खेल्यो रहेन सुख जहिले नि दुःख भाग्य छोराको निष्ठुरी भई लेखेछौ दैव भाग्य छोराको निष्ठुरी भई लेखेछौ दैव भाग्य छोराको भाग्य छोराको आमाको माया बुझ्नै सकिन यही खेद रह्यो आफन्त के हो चिन्नै सकिन जिन्दगी एक्लो भयो निष्ठुरी भई लेखेछौ दैव भाग्य छोराको निष्ठुरी भई लेखेछौ दैव भाग्य छोराको भाग्य छोराको भाग्य छोराको मम्मी कहाँ जानु बाबु के भयो त आइस कहाँ हुनु बाबु म हस्पिटल जानु आज भाइको डिस्चार्ज छ त्यही भएर सरी मम्मी सरी आमाको माया बुझ्न सकिनँ आज थाहा भयो एउटा छोरालाई पीडा हुँदा आमाको कति चित्त दुख्छ भनेर म जान्छु हस्पिटल तपाईँ जानु पर्दैन तपाईँ आराम गर्नुहोस् जाऊ माथि जाऊ मम्मी म भाइ लिएर आउँछु तपाईँ आराम गर्नु है ल छिटो लिएर आऊ ल ए ल ल ल ला तपाईँलाई थाहा छैन आज मेरो भाइको डिस्चार्ज हुँदैछ के त्यसैले हस्पिटल जान लाग्यो ए त्यस्तो सौतेनी आमाको छोरालाई के लिन जान यस्तो खुसी भएर आफूले पो भाइ भनेर सोचेको छ उले दाइ भनेर सोचेको छ कि छैन बेकारमा ए तपाईँ चुप लाग्नुहोस् तपाईँको कुरो सुनेर मैले मेरो देव जस्तो आमालाई मैले नाना थरी भने खै छोड मेरो घर खरानी बनाउँछु भनेको यसको घर खरानी नबनाइकन मैले कहाँ छोड्छु र पख न यसलाई त घर खरानी बनाऊ भनेको बनाउनु पो सकेन त पख न यसलाई मैले जसरी भयो नि जुक्ति निकालेर चाहिँ यसको घर चाहिँ मैले खरानी बनाउँछु पख न यसलाई मैले जाने छ हे भगवान एउटी आमा भएपछि भगवानको रूप धारण गरेर माया र ममता भरिदिनु पर्ने रहेछ छोराछोरीलाई कस्तो भाग्य मेरो त्यसको बाउले कस्तो पारा देखाएको छ बिचारा त्यो छोरालाई के थाहा छोराछोरीकै लागि भयो नि यो घर भनेर बस्नु पर्यो बहिनी तिमी कहाँ गएर आएको हिजो घरमा पनि थिएन म हिजो बुवालाई भेट्न गएँ होइन र बुवाको अफिसमा झन् हजुरलाई भनेर जान्छु भनेको हजुरलाई भेट्दै भेटिनँ दिपा तिमी मेरो काकाको छोरी भए पनि आसमा र तिमीमा के नै फरक छ र मैले कहिले फरक छ भनेको छु र हजुरले मलाई कति माया गर्नुहुन्छ त्यो त मलाई मात्रै थाहा छ नि तेरो माया बढी होला नि तिमीहरूलाई फेरि खुसुक्क लप परेर भाग्ला नि फेरि बिहे गर्ने बेला भयो अब राम्रो केटा हेरेर बिहे गर्नुपर्छ ए दादा पनि कहाँ बिहे गर्ने कुरा जान्छु म त तपाईँ कहाँ हिँडेको नि म बजारतिर जानु लाग्यो तिमी घर जाँदै गर म बजार गएर आउँछु है त ल
सक्दैन है। कति राम्रो हरियाली भएछ है। हो नि दिदी, धेरै दिनपछि आएपछि गाउँै फेरेछ है। त्यही त यो लकडाउनले गर्दाखेरि होइन भने घरसम्मै गाडीमा जान पाउँथ्यो। हो नि दिदी, जाम हिँडेरै। गङ्गा एकछिन बसेर जाऊँ न, कस्तो थकै लाग्यो के। हुन्छ जान्न, एकछिन बसौँ त, घाम पनि लागिरहेको छ, बिस्तारै जानु। यो लकडाउन नभएको भए त घरसम्म गाडी जान्थ्यो जम्मा यो लकडाउन भएर हिँडेर आउनु पर्यो। हो नि गङ्गा, भोलि तिज भएर हिँडेर आएको नि, नत्र को हिँडेर आउँथ्यो यत्रो टाढो बाटो। साँच्ची है जाऊँ न, हाम्रो मम्मी के गर्दै हुनुहुन्छ होला है, हामी आउने भने थाहा पनि छैन। खै गङ्गा, भोलि त तिज, हामी साँच्चै कुन मन्दिरमा जाने होला नाच्नलाई? मम्मीलाई सोध्नु पर्ला। गइस् मन्दिर, लकडाउनको बेला मन्दिर त बन्द हुन्छ होला। त्यसो भए हामी यसपालि तिजमा नाच्नु नपर्ने भयो गङ्गा। नाच्न त पाइहाल्छ नि, जाऊँ न आफ्नो घरमा। ए गङ्गा, घरभित्रै नाच्ने हो भने यसपालि तिजमा नेपाली पोसाक दौरा सुरुवाल ढाका टोपी लाएर यसरी किन हाँस्या? किनकि यस्तो तिजमा पनि दौरा सुरुवालमा पनि नाच्छ त। किन नहुनु? त्यो दुर्गेश थापा भन्ने गायकलाई सिकाउनु परेन त? तिनीहरूको पोसाक यस्तो हो भनेर देखाउनु परेन त? हामीले लाउने साडी तिनीहरू लाउन मिल्छ त? तेरो कुरा नि ठिकै हो, जसले जे गरे पनि सरकारलाई वास्तै छैन। नेताहरूको काम छैन, कुर्सी तानातान गर्छ। के हो सोल्टिनाहरू, तानातानको कुरा चलिरहेछ त यता? मैले त कुरा बुझ्नै सकिनँ। खोइ त, तिमीहरूले मार्क्स लगाएको छैन? तिमीहरू भर्खर सहरबाट आएको हो? हो नि बुझे। तिमीहरू पहिला कोरोना चेकअपको रिपोर्ट लिएर आऊ, अनि मात्र गाउँमा आऊ। ला, हामीसँग त पैसै छैन बुझे। तिमीहरू दुईजनाले कोरोनाको चेकअपको रिपोर्ट ल्याए त? छैन भाइ। तिमीहरू दुईजनालाई चेकअप गर्न 8-10 हजार लाग्छ। मसँग त्यत्रो पैसा छैन। ठिक छ, तिमीहरू जाँदै गर, तिम्रो मम्मीलाई म पठाइदिन्छु। मास्क लाएर हिँड्ने गर है। के यो त डोल्मा दिदीको छोरा लाग्को जस्तो। बाबु, तिमी डोल्मा दिदीको छोरा लाग्बो होइन र? किन नबोलेको? हो, तिमी त सानै थियो, सानैमा तिम्रो बाउ र आमाले काठमाडौँ लगिहाल्नु पढ्नुलाई भनेर। अब अहिले यत्रो ठुलो भइसकेपछि मैले कहाँ चिन्छु र? अलिकति तिम्रो बाउको र आमाको अनुहारले मात्रै चिने मैले। अनि हजुरले मैले चिनेन नि। म तिम्रो माइजू के त? सन्जयको बुढी के चिनेन? ए माइजू पो, भाग्यमानी सेरेङ्गो। माइजू, जीवन मामाले सन्जय हुनुहुन्छ? के सन्जय भन्ने बाबु? जीवन विदेशमा गएर हराइहाल्यो, एकल फोन गर्ने होइन। अब तिम्रो मामाको त कुरै नगर, कहिले भक्तपुर कहिले ललितपुर, घरमा एकछिन बस्ने होइन, घरमा बस्दै बस्दै एकछिन के गर्ने? ए माइजू एक्लै पो, जाउँ हिँड्ने हाम्रो घरतिर। बिचरा डोल्मा दिदीलाई मैले मेरो घरमा बस्दाखेरि कस्तो मैले तनाव दिएको थियो। तर आफ्नो सन्तान भनेको आफ्नो सन्तानै हुँदो रहेछ, नाता भनेको नातै हुँदो रहेछ। मैले कस्तो हेला गरेँ उसलाई, तैपनि त उसले मलाई कति माया साथ मलाई आफ्नो घर जाउँ माइजू भन्यो। माइजू के भयो? केही पनि होइन भान्जा बाबु। अनि तिमी कहिले आएको नि काठमाडौँबाट? ए भयो नि माइजू, 6 महिना भइसक्यो। लकडाउनभन्दा अगाडि आएको। ए कुरामा भुलेछु, आमाले खसीको मासु ल्याऊ भन्नुभएको थियो। ल तपाईँलाई जाउँ भनेको मान्नुहुन्न। ल मजै लाग्यो मान्छे। ल ल ल, अब भान्जाले जाउँ त भनेको थियो, गएको भए यसो खसीको मासु खान पाउँथ्यो। एक्लै थियो घरमा, पनि पकाउनै झ्याउ लाग्छ। हाम्रो बाबाले मुखले मात्र माया गर्ने त व्यवहारले गर्ने होइन। आखिर त माया गर्ने त तिम्रो म मात्रै होइन र दादा? मेरो जागिर खै त? जागिर यहाँभित्र छ, तिमीले अप्ठ्यारो भएर म यहाँ राखेँ। ल ल चल, बिस्तारै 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 अगाडि चल, बिस्तारै बिस्तारै।
मम्मी मैले भाइलाई लिएर आएँ नि यता छ आउनु त बाबु छोरा बाबा मम्मी म यस्तो बिमारी हुँदा पनि बाबा लिन आउनु भएन दादा पनि लिन आउनु भएको रहेछ बाबा कहाँ जानुभयो नि हे भाइ म लिन आइहाल्यो नि टेन्सन नर धेरै बोलाउँदैन कि बिराम बाबुमा है मम्मी हो नि बेगी तिमी अहिले बिरामी छौ धेरै बोल्नुहुन्न छोरा बाबाको कुरा म तिमीलाई सबै पछि भन्छु है तिमी त बुझ्ने ज्ञानी छोरा हो नि होइन तपाईँहरूको झगडाबाट क्या हो मलाई त के पनि भन्नु भएन बाबु अब तिमी आइहाल्यो सबै कुरा ठिक हुन्छ मम्मी मलाई बाबाको बानी पहिलादेखि थाहा छ म त्यसै कहाँ बिग्रेको र यो सब बाबाको कारणले गर्दा बिग्रेको दादा बाबाको कारणले रे किन कसरी दादा कसरी हुनु बाबाले राम्रो व्यवहार गर्नुभएको भए मेरो आमाले छोडेर जाने नै थिएन बाबु बितेर गइसकेको कुरा नगर छोरा के तिम्रो मम्मीले गर्ने माया र मैले गर्ने माया छुट्टै हो र विगतको कुराहरू सम्झेर केही फाइदा छैन मम्मी मम्मी एकैछिन मम्मी भाइलाई खासा बनाएर खुवाउनुहोस् होइन म एकछिन पछि आइहाल्छ है म जान्छ है जाउँ मम्मी जाऊ जाऊ नाटकै चर्को मम्मी कति ज्ञानी छ त है मम्मी दादा किन हतार हतार जानुभयो गा होला नि त केटी भेट्नलाई यो कहाँ सुध्रेको छ र ठिक्क पारेको यसको बाउ छोरा त अनि भोलि तीजको लागि बहिनीहरू आउँदैन रे मलाई पनि बुद्धीले फोन गरेको थियो अनि उनीहरू चेक गर्नको लागि 8-10 हजार खर्च लाग्छ भनेर भनेछ अरे पैसा लगेर जानुपर्ने म जानुस् न त बहिनीहरू लिएर आउनुहोस् ल ल तिमी के खान्छौ अलिकति खानेकुरा खाऊ होइन म के खाने मनै छैन मम्मी म बरु आराम गर्छु एकछिन ल त्यसो भए म गएको है त हस् मम्मी बहिनीहरूलाई लिएर आउनु है ल आराम गरेर बस ल कस्तो भाग्य मेरो त्यत्रो दुर्घटना हुँदाखेरि पनि म बाँचेँ धन्न यो माछा जस्तो म मरेन धन्य छ प्रभु म बाँचेँ ए बिके बाबु हजुर मम्मी आन्टी खोइ त मम्मी त बहिनी लिन जानुभएको छ निको भयो छैन आन्टी बिचारा धेरै दुखी क्या हो हात ठनक्कै भाँचेको र ए त खुस्केको नि आन्टी यो खुस्केको हजुर आमा मान्छे पनि सर्लक्कै घटेछ तिमीले पो दाई भनेको दाईले सराबी कि हेर्दा सोझो छ कस्तो बाङ्गो छ त्यो आमै मैले मात्रै थाहा छ नि तिम्रो दाईको बानी त्यस्तो होइन नि आन्टी मेरो दादाले कति माया गर्नुहुन्छ मलाई भन्ने मात्रै हो भाइ भनेर माया गर्ने भित्रभित्र तिम्रो गुदी खान्छ के थाहा तिमीलाई त्यस्तो कुरा त्यही भएर त यस्तो भएको नि त्यस्तो चाहिँ होइन होला आन्टी ल त बिकी बाबु अब घरतिर जानु पर्ला जस्तो छ अब घरमा नि कोही रहेनछ तिमी एक्लै अब बिरामी मान्छेसँग के कुरा गरे भएर बस्नु न आन्टी मम्मी आउँदै हुनुहुन्छ होला ल ठिकै छ अब घरमा नि के खानेकुरा छैन होला अब म जान्छु लु मम्मीले भन्दिनँ है म आएको थियो भनेर लु गएँ अनि हस्त भाइ मलाई अचानक यहाँ बोलायो के काम छ र त्यस्तो के काम हुनु र दाइ यसो भोक लागेको थियो बजारतिर गएर खाऊँ भन्यो भने साथी भएन आज गोजीमा दाम पनि कम छ अनि घरमा आमा र बहिनी छन् होइन कसरी एक्लै भयो त मम्मी तिजमा न मामा गरेर जानुभयो बहिनी बुवाको मुख होइन सहरतिर गइहाल्यो अनि यसो दाइलाई बोलाएर बजारतिर गएर
ए हस् त भाइ, यति कुराको लागि इमर्जेन्सी भनेर बोलाएको? यसको लागि त मलाई थाहा छ नि, युनिक शर्मिला खास घर। ल होइन त्यहीँ गएर खाइदिउँ। कहाँनिर चाहिँ छ त यो खाजा घर? र मलाई कस्तो भोक लागिसक्यो यार। ए मलाई त्यति पनि थाहा छैन, ती जरङको चोकैमा छ। ल होइन जाउँ। जाऊँ। हे भगवान, म यतिका दिनदेखि भोकै छु। यदि तपाईँ साँच्चीको देवता हो भने मलाई खाने घाँस र बस्ने बास मिलाइदिनुहोस् प्रभु। भाग्य छोराको दाइ के खानेकुरा दिनुहोस् न। छैन जाऊ, म भोकै छु। छैन भने जाऊ यार। दाइ जाऊ जाऊ जाऊ, के लाग्छ जाऊ, गइहाल गइहाल गइहाल, दिनु नि दिनु नि। गइहाल। छैन छैन, मोरल लाग्छ गइहाल। जिन्दगीको नियतिले कस्तो खेल खेल्यो, रहेन सुख जहिले नि दुःख भाग्य छोराको। निष्ठुरी भई लेखेछौ दैव
भागे छोराको निष्ठुरी भई लेखेछौ दैव भागे छोराको भाग्य छोराको आज म यतिका दिन भइसक्यो भोक भोकै केही खानु पाएको छैन। हजुरसँग पानी छ भने एक घुर्की पानी खाउन दाइ। म त भोकले ऋणबाटले टल्न लागिसक्यो। एकदमै गाह्रो भएको छ दाइ मलाई। प्लिज दाइ प्लिज। लाऊ भाइ। बिचरा कहाँबाट आएको होला, कति दिनको भएको होला, कहाँ कहाँ भौताडिँदै हिँडेको छ जस्तो। कस्तो दया लाग्दो अनुहार, कति माया लाग्दो, कति कमजोरी भएछ। एउटा बिस्कुट छ त्यो पनि दिउँ क्या, साह्रै भोकाएको जस्तो देखिन्छ। भाइ तिमीलाई साह्रै भोक लाग्यो जस्तो छ। मसँग बिस्कुट चाहिँ खान्छौ? खान्छु त। आऊ यहाँ बस। बिस्कुट खाऊ है भाइ। भाइ म खोलिदिन्छु, खाइ ल। खोल्न सकेनौ है? ल यो खाऊ। जिन्दगीको नियतिले खेल खेल्यो, रहेन सुख जहिले नि दुःख भाग्य छोराको। पानी पनि खाऊ ल। लेखेछौ दैव भाग्य छोराको निष्ठुरी भई लेखेछौ दैव भाग्य छोराको भाग्य छोराको। आफन्त के हो चिन्नै सकिन, जिन्दगी एक्लो भयो। निष्ठुरी भई लेखेछौ दैव भाग्य छोराको निष्ठुरी भई लेखेछौ दैव भाग्य छोराको भाग्य छोराको। पुग्यो बिस्कुट तिमीलाई? दाजु यो कुन ठाउँ पर्यो होला? यो धर्मस्थली भन्ने ठाउँ हो भाइ। यो सहर होइन, यो गाउँ हो। यहाँ मागेर पाइँदैन। दाजु म माग्ने होइन, यो कोरोनाले गर्दाखेरि मलाई माग्ने बनायो। कोरोनाले कसरी माग्ने बनायो भाइ? दाइ मेरो पनि बालाजुमा रुम थियो। गाउँमा आमा बिरामी हुनुभएछ र मैले आमाको लागि औषधि लिएर गाउँमा गएको थियो। म गाउँ जाने बित्तिकै लकडाउन भयो र म त्यसपछि काठमाडौँ फर्केर आएपछि त्यसपछि के भयो भाइ? तिम्रो गाउँ चाहिँ कहाँ हो भाइ? मेरो गाउँ काभ्रे हो। दाइ हजुरले धेरै धेरै धन्यवाद। मेरो आत्मा भर्किनु। अहिले म जान्छु है दाइ। ल भाइ।
राम्रोसित जानु है। राम्रोसित है। हेलो, कहाँ हो तिमी? अनि हिजो किन फोन नउठाएको? बाबा थियो अरे? अनि बाहिर बसेर बोल्नु पर्थ्यो नि त? अहिले तिमी कहाँ हो नि? ए कस्तो भेट्नु मन लाग्छ? यता आऊ न त। अस्तिको ठाउँमा के अस्तिको ठाउँमा? नआउने? किन नि? आउन के आउन? एउटा सानो काम छ के, आउन ल। ल ल म कुरेर बस्छु, छिटो आऊ है। ल ल बाई। साउजी, काम दिनुहोस् साउजी। मलाई खाना र बस्नु भए पुग्छ, मलाई अरू केही चाहिँदैन। यो कोरोनाले गर्दाखेरि प्लिज साउजी, मलाई काम दिनुहोस्। जिन्दगीको नियतिले कस्तो खेल खेल्यो, रहेन सुख जहिले नि दुःख भाग्य छोराको। निष्ठुरी भई लेखेछौ दैव भाग्य छोराको। निष्ठुरी भई लेखेछौ दैव भाग्य छोराको। भाग्य छोराको।